पाउनु भएको छ होला तर नभन्नुभएको है. तर मैले चाहिँ आशिष होइन एउटा दर्शन दिएको छु है. म चाहिँ एल्डर बुवा चाहिँ अहिले सङ्गतिमा आउनुहुन्न होइन. उहाँहरू चाहिँ उहाँकै ठाउँमा हुनुहुन्छ अनि म चाहिँ एक समयमा चाहिँ एल्डर बुवाकोमा जाने अगुवाई भएर हामी गयौँ अनि उहाँकोमा चाहिँ हामीले प्रार्थना गऱ्यौँ बेलुका अनि दिउँसै प्रार्थना गरेथ्यौँ. फेरि उहाँले भन्नुभयो भाउजू आज बसिदिनु न भन्नुभयो अनि उहाँलाई म प्रति विश्वास भन्दा पनि परमेश्वरमा चाहिँ विश्वास हुनुपर्ने है. तर दाजुभाउले आज बसेर प्रार्थना गरिदिनु भयो भने सायद मेरो काम मनलाई कि भन्नुभयो अनि मैले उहाँलाई ठट्टा गरेर अब एक वर्ष भयो सङ्गति नआएको अब एल्डरको पद मात्रै झुट्याएर हुँदैन ठाउँ मात्रै हो भने हुँदैन. तर यो बेला पनि तपाईँले नानी बाहिर नै जोड्छ अनि सहायता गर्नु भएन आउनु भएन तर पनि म तपाईँलाई भन्छु एकसाथ भेला भएर प्रार्थना गर्न नछोड्नु हामी. तपाईँले खोइ प्रार्थना गर्नुभएको भने अनि उहाँले चित्त दुखाउनुहुन्न किनभने मभन्दा कान्छो हुनुहुन्छ मेरो ज्वाइँ पनि हो एल्डर भए पनि मैले उहाँलाई सम्झाएँ अनि बेलुका बसेर प्रार्थना गर्यौँ भने मैले उहाँको उहाँको खाटमा बेडमा सुत्नुभयो तिनजना हामी श्रीमान श्रीमती तल बसेर सुत्यौँ अनि प्रार्थना गऱ्यौँ अनि त्यहाँनिर चाहिँ के मैले दर्शन देखेँ भने यो बाहिरबाट आउने चाहिँ होइन यो झापा मोरङ यस्तै उता यताउता चल्ने प्लेन चाहिँ एकदमै एउटा प्लेन चाहिँ जलेर त्यहाँ चाहिँ 135 मान्छे 30 मान्छे रहेछन् अरे हेर्नुहोस् है. अनि यहाँदेखि चाहिँ झापाको प्रसाद विराटनगरतिर भद्रपुरतिर तर त्यो प्लेन चाहिँ जलेछ अरे. अनि जलेपछि चाहिँ त्यो चाहिँ एउटा हाम्रो झापाको खोलामा एउटा हाम्रो झुन्ड मण्डली छ अनि त्यो मण्डलीको छेउमा चाहिँ त्योभन्दा अगाडि नै मैले एउटा छाप्रो बनाएको रहेछ अरे हेर्नुहोस्. अनि त्यहाँनिर चाहिँ त्यो मरेको मानिसहरूलाई चाहिँ प्लेन चाहिँ त्यहाँ गएर कहाँ जाने त यो आगो बलेको प्लेन भन्दा चाहिँ खोलामा लगेर चाहिँ ल्यान्ड गर्दो रहेछ क्या. अनि त्यहाँ लगेर चाहिँ त्यो खोलामा चाहिँ ल्यान्ड गरेछ अरे. अनि त्यहाँ चाहिँ सबै मान्छे मरेछन् अरे अनि फेसै नचिन्ने भएको रहेछ अरे. अनि भरे चाहिँ बगाएर त्यो बाढीले लाँदै लाँदै गर्दा चाहिँ त्यो हाम्रो झाप्रोमा पुगेछ अरे. चर्चदेखि तल झाप्रो बनाएको रहेछ अरेको. अनि त्यहाँ रहेछ अरे. अनि त्यहाँ चाहिँ हामीले भन्दो रहेछ अरे मेरो माइला छोराले अनि मैले अनि सामुएल मेरो अर्को पनि छोरा छ है. अनि उसँग हामी तिनजना भएर चाहिँ त्यो मानिसहरूलाई चाहिँ हामीले यो खोलाबाट चाहिँ टिपेर ल्याएर यो झाप्रोमा राख्ने अनि यिनीहरूको लागि प्रार्थना गर्ने यिनीहरूको हातमा चाहिँ बाँच्नुपर्छ. यहाँ चाहिँ अन्धकारकै शक्तिले यस्तो भएको थियो होला यहाँ मान्छे पनि जगाउँछ त्यो ठाउँमा चाहिँ है हाम्रो जग्गा भएकोमा चाहिँ. अनि मैले चाहिँ त्यसो हुँदो रहेछ कसरी बोल्न आएछ अरे त्यहाँ त्यतिखेर चाहिँ. अनि साह्रै धेरै मान्छे 130 मान्छे त त्यहाँ मरेछ. अनि ल्याउँदै राख्दै गर्दा उनीहरूलाई चाहिँ हामीले भमिट गराउँदो रहेछौँ अरे प्रार्थना गरेपछि. अनि भमिट गराउँदा चाहिँ खुन र पिपहरू चाहिँ एकदमै उनीहरूको चाहिँ मुखबाट निस्किँदा थिएँ. त्यो मानिस चाहिँ सबै जीवित भएको देखेको थिएँ. हामी अनि मैले एल्डर बुवालाई भने 3 उपवास बसेर छौँ हामी आज मात्रै मेरो अन्तिम हुन्छ. अनि म हिजो चाहिँ दिनैभरि मेरो विश्वासीको घरै घर घरै घर टाढो घर भएकोतिर चाहिँ म गएर बिरामीहरूलाई प्रार्थना गरेँ. अनि एल्डर बुवालाई मैले शनिबार आउनुहोस् म गवाई पनि दिन्छु अनि 3 उपवास प्रार्थना बसेको छु तपाईँको लागि प्रार्थना पनि गरिदिन्छु. तर उहाँ आउनु भएन. अनि मैले त्यो खोलाको लागि आज म यात्रा गर्दैछु झापा जाँदैछु. तपाईँहरूले यो सेवा पछाडि मेरो लागि प्रार्थना गरिदिनुहोस्. हामी जाँदैछौँ यहाँ जतिजना रहनुहुन्छ तपाईँहरू सबैजना बसेर यहाँ प्रार्थना गरिदिनुहोस्. म शुक्रबार बिहिबारसम्ममा आइपुग्ने प्रयास गरेको छु. मैले देखेको दर्शन मैले त्यो ठाउँमा गएर प्रार्थना गर्नुपर्छ किनभने त्यहाँ चाहिँ च्यान्डाडा छ. मेरो पाराले त्यही दफन गरेछ. हामीले क्रिस्चियन नभए त क्रिस्चियन पाराले राखिदिनु भन्नुभयो त्यही राखेका छौँ. अनि त्यहाँ चाहिँ हाम्रो झुन्ड मण्डली थियो. त्यो मण्डली चाहिँ हामीले माथि सहरमा ल्याएर सार्ने भनेर हामी अस्तिको चोटि गएर चाहिँ बैठक बस्यौँ तर त्यो होइन रहेछ हाम्रो योजना मात्रै रहेछ. त्यो हाम्रो योजना रहेछ त्यो विफल भयो. अब मैले त्यो मण्डली यता सारेँ भने त्यहाँको आत्मा बाँच्दैन. अब कुनै बाँच्दैन. बरु 15-16 त्यहीँ होस् त्यो ठाउँको लागि त्यो खुलाको लागि त्यो झाप्रोको लागि त्यहीँ प्रार्थना गर्ने मेरो योजना भएको छ. अनि म आज जाँदैछु मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्. यो दर्शनमा परमेश्वरले किन देखाउनु भयो म काठमाडौँमा थिएँ तर मलाई किन त्यहाँ देखाउनु भयो. अब मैले त्यहाँ गएर प्रार्थना गर्नुपर्छ. प्रभु मैले कति भुल गरेछु पश्चाताप गर्नुपर्छ मैले किनभने आज मैले सहरमा ल्याउन खोजेँ त्यो मेरो प्रयास रहेछ परमेश्वरको होइन रहेछ त्यहीँ हुनुपर्ने रहेछ. अब त्यहाँ गएर म प्रार्थना गर्छु प्रभु मैले भुल गरेछु तर यो मण्डली यहीँ राख्ने अब त्यो मण्डली त्यहीँ बनाउने भन्ने मैले त्यहाँ गएर चाहिँ पश्चाताप गर्नुपर्ने मलाई परमेश्वरले देखाउनु भयो. एल्डर बुवाको लागि प्रार्थना गरिदिनुहोस्. एल्डर बुवाले जहिले भन्नुहुन्छ आउँछु सङ्गति भन्नुहुन्छ मलाई ढाँट्नु भएको होइन परमेश्वरलाई ढाँट्दै हुनुहुन्छ र उहाँको जीवन कहाँ पुग्यो के हुँदैछ उहाँले महसुस गर्न सक्नुभएको होस्. प्रत्येक घरमा म कति दुःख हुँदा पनि पीडा हुँदा पनि मलाई मेरो विश्वासी सबैले छोडेर जाँदा पनि मलाई बोलाइसक्दा म जान्छु. मेरो छोराछोरीले मलाई भन्छन् आउनु गुरुआमा प्रार्थना गर्नुपर्छ. म जतिखेर 12 बजी राति पनि उनीहरूले मलाई बोलाउँदा म पुग्नुपर्छ.
आज हिजो उहाँ बोलाउनुभयो म पुगेँ, अब म आज सिन्धुली पुग्छु, त्यहाँबाट म भोलि झापा पुगेर प्रार्थना गरेर म फर्किनुपर्छ। कसको लागि गर्दैछु मैले? मेरो लागि मात्रै होइन, मेरो जतिजनाले उहाँले छोडेर जानुभयो उहाँको लागि आशिष मागिदिउँ, उहाँहरूको लागि प्रार्थना गरिदिउँ। बाटोमा भेट्दा जय मसी होस्, आदान प्रदान होस्। हिजो दिदी भन्नुहुन्थ्यो, हिजो गुरुबा गुरुआमा भन्नुहुन्थ्यो, आन्टी भन्नुहुन्थ्यो, अङ्कल भन्नुहुन्थ्यो, त्यो शब्द हामीलाई भन्नु सक्नुभएको होस्। हामीले क्षमा दिएनौँ भने यहाँ 50 एक सयजनाकै माझमा हामीले वचन बाँडे पनि हाम्रो हृदय कट्टर भयो भने प्रेरु परमेश्वर खुसी हुनुहुन्न, खुसी हुनुहुन्न। उहाँहरूले जति हामीलाई कठोरता हृदय पार्नुभए तपाईँ हामी निहुरिन नछाडौँ, प्रार्थना अर्को लागि गर्न नछाडौँ। परमेश्वरले यसरी दर्शन दिनुहुँदैछ, हामीलाई यसरी दर्शन दिनुहुँदैछ। परमेश्वरले किन दर्शन दिनुभयो त्यो खोलाको निम्ति? अनि मैले सुन्दै पनि थिएँ, मेरो बहिनीले कति मसँग चित्त दुखाएको रहेछ म हस्पिटल नपुग्दाखेरि, अनि प्रार्थना त्यहाँ डिस्चार्ज गऱ्यौँ, ल्यायौँ बहिनीलाई यहाँ आएर बस्नुभयो एक दिन, तर कहिले पनि उहाँले प्रार्थना गर्नु माग्नु भएन हामीसँग, अनि उहाँ विफल हुनुभएछ, उड्न पाउनु भएको रहेनछ। अझै पनि यहाँ कारण चोकमा आएर बस्नुभएछ अरे मेरो आफ्नै बहिनी। हेर्नुहोस्, जब उहाँलाई हामीले सम्झाइ आउनु भएन, उहाँको एकदमै ठुलो गवाई छ, जब चर्च 4-5 हप्ता आउँदाखेरि उहाँको पुस्तौँ पुस्तासम्म भएका कुराहरू नभएका कुराहरू 14 फैसला आउँदैछ उहाँको सासू र उहाँको, त्यो केसको लागि हामीले चम्पागढी पुग्नुपर्छ। मलाई कसले सहायता गर्छ त्यतिखेर? प्रभु गाई कोही पनि हुनुहुन्न मेरो, तर मेरो बहिनी यहाँ तल बस्नुभएको छ, चर्च आज आउनु भएन, धन्यवादको भेटी आउनु पर्छ, 76,000 कति सक्नुभयो बच्चाको लागि, तर धन्यवादको भेटी लाउनु सक्नुहुन्न। गुरुबा मलाई प्रार्थना गरिदिनु म यात्रामा जाँदैछु भन्नु सक्नुभयो? सक्नु भएन। कति कठोर छौँ हामी, कति कठोर छौँ भन्नु त। हस्पिटलमा गइन र म है खाना पठाएर दिन र पठाएँ, कसरी प्रेम गर्ने मैले अब गरिराखेको छु। उनकै केसको लागि हामी भद्रपुर जानुपर्छ, भद्रगढी जानुपर्छ, तर उनी त्यहाँ बसेकी छिन्, यहाँ आउन सकेन, अनि उनको प्लेन पनि उडेन त्यो दिन। हेर्नुहोस्, मैले पनि मैले यस्तो नराम्रो सपना देखेँ, तिमी आज प्लेनमा नचढ, आजको टिकट रद्द गर, तिमीलाई पुऱ्याउनु म जान्छु, भेना बाइकमा आउनुहुन्छ, मेरो टिकट म आफै गर्छु भने, मैले पैसा मैले बोकेको पनि छु टिकट गरेर म बुइनलाई पुऱ्याउनु जान्छु भनेर। तर उनले मसँग किन चित्त दुखाइन्, प्लेन पनि आज नचढ भनेको चढिन छिन्, फर्केर आएर यहाँ बसेछिन् अरे, मेरो फोन उठाउँदिन नलाग्ने बनाइन्, तर पनि उनीहरूको खातिर उनीहरूको लागि चाहिँ म यस्तो धेरै ज्यान दिएर अब बेलुका 10 राति पुग्छु म यहाँ सेवा सकेर हिँड्दा जहिले सिन्धुली राति, त्यहाँ मेरो कोही पाउ पनि छैन मान्छे, तर मैले पैसा तिरेर बस्नुपर्छ। माइत जाँदाखेरि पनि मैले आउँदाखेरि जहिले म निराश बनाउँछु, यति धेरै पैसा दिन्छन् भनेर म जान्छु, तर मेरो बहिनीले दिन सक्दैन, प्रार्थना गरिदिनुहोस् पैसासम्ममा मलाई लोन तिर्ने पैसा दिन सकेको होस् भनेर। 25 मैले 5,00,000 चेक बन्द गरिदिएको छ, 25 मैले 5,00,000 हनुमान ढोकामा पैसा पुऱ्याएन भने म 35 थुनिँदैछु। यस्तो बेलामा पनि म प्रभुको काम गर्छु। प्रेरु तपाईँहरू घरमा बस्नुहुन्छ, एक दिन आउनुहुन्न प्रार्थना गर्नु? हिजो म राति कहाँ पुगेको थिएँ, यहाँ को आउनुभयो प्रार्थनामा भन्नुहोस् त, कोही आउनुभएको थिएन, तर जहाँ गए पनि कृपा गुरुआमा सुरक्षा होस्, छुटकारा होस्, उहाँलाई यस्तो कष्टमा पनि प्रार्थना गरिदिउँ भन्ने तपाईँको मन होस्। अबदेखि जति मलाई प्रेम गर्नुभएको छ, जति तपाईँले आउनुभएको छ, तपाईँहरूकोमा गवाई छ, आशिष छ, तर तपाईँले किन भन्नु सक्नुहुन्न? प्रेरु कठोर हृदय तपाईँले तोड्नुहोस्, अब तोड्नुहोस्, एकदमै तपाईँले तोड्नुहोस्, अब आशिष तपाईँहरूमा छ। भाइ भनेको जस्तीको विश्वासी, उसले कति आशिष पाइसक्यो, अर्काको गाडी चलाउँदा चलाउँदै उसले 2 गाडी पर्सनल आफ्नो बनायो। दशमसम्म हेर्नुहोस्, परमेश्वरको जनलाई खाना कतिचोटि खुवाउँछ महिनामा? हेर्नुहोस्, खाना खाएर भनेको होइन प्रभाव पार्नु, तर देव त दिनेछ, परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचन पालना गर्दैछ। मेरोमा ट्याक्सी ड्राइभर छैन, एल्डर बुवाको 7-6 माइक्रो भएको अहिले 0 छ, के भयो त्यो, किन त्यस्तो भयो, किन त्यस्तो भयो? बाहिर सुत्नुहुन्छ, भित्र प्रबोध भइरहेछ, श्रीमान र श्रीमतीले प्रबोध दिन्छ हामी, तर एल्डर डिकन हुँदाखेरि एल्डर डिकनले पास्टरलाई सहायता गर्ने, पास्टर एल्डर डिकनको पद हुन्छ नि त, तर अहिले उहाँले किन आशिष पाउनुभयो, उहाँले गवाई किन बोल्नुभयो, किन उहाँले गवाई दिनुहुँदैछ भन्दाखेरि पाएको आशिष चाहिँ सुनाउनुपर्छ। पानी भर्नुहोस्, त्यो पानी नचलाइराख्नु, त्यो गाग्रीको पानी कहिले सिद्धिने,
खानुहोस् पिउनुहोस् त्यो पानी फेरि नयाँ पानी हाल्नुहोस् पिउनुहोस् फेरि लाउनुहोस् यो परिवारलाई परमेश्वरले आशिष दिनुहुँदैछ अब हामीलाई पनि यसै गरेर दिनुहुँदैछ हामी आज मानिसले यस्तो राम्रो सुन्दर मण्डली पाएछ हामी किन खुसी छैनौँ र आशिष छैन र छ हामीसँग किन तपाईँहरू बाँड्न सक्नुहुन्न बाँड्न सक्नुहुन्छ मेरो बहिनी त्यही कारण चौकमा बस्नुभएको छ सम्झाउनुहोस् जानुहोस् यो बहिनी आजको यात्रा नगर पिलेन परमेश्वरले यस्तो भन्नुभएको छ तिमी यात्रा नगर भनेको थप्पै प्लेन बन्द भएर कुनै प्लेन उडेन भद्रपुर नगर आज उड्यो भने मात्रै नभए हिजोको दिन त्यस्तो भएको थियो परमेश्वरले अघिबाट किन देखाउनु भयो मेरो बहिनीलाई सचेत गराउनलाई बहिनी तिमी नजाऊ आज तिमीले मेरो लागि टिकट नगर भन् मेरो लागि म आफै टिकट गर्छु भनेर भन्दाखेरि मेरो बहिनीले फोन स्विच अफ गरेर बस्नुभएको छ बात नगरिदिनुहोस् 14 गते उसको फैसला छ 50-55 लाख तिमीले म प्याज दिन्छु तिमी आउनुहोस् तर त्यो परमेश्वरको भय मान्नु भएन भने त्यो 55 लाख त 5 पैसा पनि झर्नेवाला छैन हामी हामीले भोलि त पैसा पाउनलाई पनि आराधना सेवा गर्नुपर्छ प्रभुलाई धन्यवाद भेट दिनुपर्छ पर हामीले हृदयको भेटी खै चढायौँ त आज मलाई किन आउँदैन आउँछ मलाई आराधना मान्दैन कि मेरो विश्वास जतिजनाले अब घरमा बस्नुभएको छ नि उहाँहरूको लागि म धेरै रोइरहेको एक दिन परमेश्वरले मेरो आँसु यसरी पुसिदिनुहुन्छ यति पुसिदिनुहुन्छ हे छोरी अब नरु तेरो रुने सबै सिधिसक्यो अब तँलाई सबैले प्रेम गर्छन् भन्ने आवाज आउनुपर्छ मलाई पनि परमेश्वरले हामी मेरो यात्राको लागि प्रार्थना गरिदिनुहोस् मेरो ठाउँमा तपाईँहरू भएर सङ्गति गर्नुभयो भने 5 मिनट टिक्नु भएछ भने म तपाईँलाई लेखेर देखाइदिन्छु लेखेर दिन्छु म तपाईँलाई समय 5 मिनट मेरो ठाउँमा बस्नुभएछ भने मेरो घरमा सावाको देख्नुहुन्छ नि तपाईँ होइन तर मलाई परमेश्वरले ज्ञान दिनुभएको छ आउनुभन्दा अगाडि म परमेश्वरसँग प्रभु साउ आउँदै हुन्छ म के भन्ने म कस्तो भन्ने 1 गते सबै बसेर सेवा गर्ने प्रार्थना गर्ने भने कोही आउनुभएको छैन तर 1 गते मेरो 7 जना साउ आउनुभएको थियो 7 जना आउनुभएको थियो मेरो छोराछोरीलाई मैले भने मैले छुप लाएर भित्र बस म गफ गर्छु भनेर यहाँ हामीले गफ गर्छ कति रोएँ कति करेँ कति चिचे परमेश्वर माथि हुन्छ परमेश्वरले देख्नु भएको छ तर कसैले दिन्छ 25 गतेको हामीले यति प्रार्थना गरेँ खै अलग्गै देख्नु भएन एउटा बुवाले कति भन्नुभएको थियो भाउजू अब हामीले एउटा कमिटी चेन्ज गर्न आँटेका छौँ मलाई पास्टरको सहायता गर्ने चाहिन्छ खै हामीले प्रभु चलाएको अब उहाँहरू 5 वर्ष आउनुहुन्न 5 वर्षसम्म हामीले प्रपोज रोक्ने प्रेयर नरोक्ने अब हामीले असल घरानाबाट हामीले प्रार्थना गरेर परमेश्वरले देखाउँदै हुनुहुन्छ बालकहरूसँग बोल्दै हुनुहुन्छ अब यो घरानाले मलाई सहायता गर्छ भनेर तर मैले भन्दिनँ जसलाई मैले परमेश्वरसँग गरेर ओके गर्छु उहाँहरूले उपवास बसेर प्रार्थना 1 महिना हामी गर्नेछौँ लिटरले अनि मात्रै अब म त्यो बिल्ला झुन्नाएर त्यो म पद मात्रै दिएर म गर्दिनँ मलाई 10 वर्षसम्म प्रेम गर्ने मान्छेले आज मलाई छोडेर गए अब हामीले यस्तो घरानाबाट चेन्ज गर्दैछौँ अब हामीले परमेश्वरसँग त्यतिखेर चाहिँ हामीले आफ्नो पिछाले राखेछौँ अनि अहिले चाहिँ परमेश्वरसँग हामीले भन्दैछौँ प्रभु त्यो घरनासँग तपाईँ बोल्नुहोस् त्यो परिवारले चाहिँ अब यो भूमिका निभाउनुपर्छ यो पदमा उहाँ हुनुपर्छ भनेर प्रार्थना गरेका छौँ हामी किनभने परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ अनि अब हामीलाई परमेश्वरले छुटकारा दिनुहुन्छ तपाईँहरू निराश नहुनुहोस् जसले जे जे भने पनि तपाईँहरूसँग त्यहाँ आउनु नसोध्नुहोस् जसको कुरा छ आफ्नो ठाउँमा छोडिदिनुहोस् तपाईँहरू प्रार्थनामा बिजी हुनुहोस् बिजी घरमा यति छिटो छिटो हामी रिस उठ्यो भने कुस्ती खेल्न पुग्छौँ मुख चलाउँछौँ नि तँभन्दा छिटो चाहिँ बर्बराउनु पर्यो अब यहाँ आएर हामी पनि परमेश्वरले हाम्रा सबै मुस्किलले मानिसहरू पठाउनुहुन्छ हुन्छ म धेरै बोलेँ है मलाई चाहिँ धेरै एकदमै परमेश्वरले त्यो प्रकाश दिनुभएको छ मेरो आज यात्रा छ मलाई तपाईँहरू प्रार्थना गरिदिनुहोस् भोलि म त्यहाँ 4 बजीसम्ममा पुगेर मैले त्यो ठाउँमा प्रार्थना गर्ने भिडियो तपाईँलाई सेयर गर्नेछु हामी